कहिलेकाहीँ यस्तो टिकटक चलाइरहेको बेला अनि ठ्याक्कै हामीलाई एउटा भिडियो यस्तो आउँछ कि हैन जुन भिडियो मन पर्छ हामीलाई मोबाइलमा सेभ गर्न मन लाग्छ या कुनै साथीहरुलाई शेयर गर्न मन लाग्छ तर त्यो पनि बिना वाटरमार्क अनि त्यस्तो अवस्थामा फेरि हामी दोधारमा परिहाल्छौं किनकि कहाँ गएर त्यस भिडियोलाई डाउनलोड गर्ने भनेर अचम्म पर्छौं सो अचम्म नपर्नु होला किनकि यस भिडियोमा म तपाईहरुलाई कम्प्लिट एक क्लिकमा तपाईहरुले बिना वाटरमार्कको भिडियो डाउनलोड गर्न सक्नुहुन्छ त्यही पनि तपाईहरु अहिले जुन मोबाइलदेखि यो भिडियो हेरिराख्नु भएको छ त्यही मोबाइलमा सो मैले यो बेसिकली आफैले यो प्रोसेस एप्लाई गरिरहेको छु मेरो सबै भिडियो यसरी नै डाउनलोड गर्छु मैले टिकटकको सो त्यसैले म तपाईहरुलाई 100% ग्यारेन्टी दिन सक्छु कि यो भिडियो तपाईले कम्प्लिट हेरिसकेपछि अर्को भिडियो तपाई कतै जानु पर्दैन सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईहरुले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने के क्वेशन सोध्न या गफ गर्नलाई इन्स्टाग्राममा फलो गर्नु होला अनि यस च्यानलमा पहिलो चोटी आउँदै हुनुहुन्छ भने यस्तै जेन्युइन कन्टेन्टको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला सो अब ढिला नगरिकिन लेट्स जम्प टु दी भिडियो ओके फ्रेन्ड्स अब हामी हाम्रो मोबाइल स्क्रिनमा आइसकेको छौं त्यसपछि तपाईले सबैभन्दा फर्स्ट स्टेप चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्ले स्टोरमा जानुहोस् एन्ड देन प्ले स्टोरमा गएपछि सर्च बारमा तपाईले स्न्यापटिक भनेर एउटा स्न्यापटिक भनेर यो सर्च गर्नु होला यहाँ फर्स्टमा अप्सन देख्नुहुनेछ SNAPTIK यसलाई ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न तरहको धेरै आउँछ अब तपाईले सिम्पली यहाँ देख्नुपर्ने हुन्छ यो हेर्नुपर्ने हुन्छ है स्न्यापटिक स्टुडियो भनेर यहाँ देख्नु भएको छ नि यो सेकेन्डमा सो यो पढ्नु होला है यो तपाईले सिधै यो डाइरेक्ट यो हाने पनि हुन्छ स्न्यापटिक भिडियो डाउनलोडर फर टिकटक नो वाटरमार्क यो देख्न सक्नुहुन्छ मैले अलरेडी अगाडिदेखि नै इन्स्टल गरिसकेको छु सो यसपछि यो इन्स्टल गरिसकेपछि अब तपाईले के गर्नुपर्ने हुन्छ केही गर्नुपर्ने हुँदैन यसलाई तपाईले अब हटाइदिनुस् एन्ड देन अब तपाईहरु आफ्नो टिकटक एकाउन्टमा जानुहोस् मैले टिकटक एकाउन्ट ओपन गरेको छु मैले टिकटक एकाउन्ट ओपन गरिसकेपछि अब तपाईहरु आफ्नो भिडियो सर्च गर्नुस् भिडियो मन परेको कुन मन पर्छ त्यो अब जे गर्न मन छ त्यो आफ्नो भिडियो छान्नुस् अब मलाई सपोज यो डाउनलोड गर्नु छ भन्दाखेरि अगाडि मैले यतैदेखि टिकटक देखि मैले सेभ डाउनलोड गरेपछि वाटरमार्क आउँछ हेर्नुस् है त म भन्छु अहिले सो यो डाउनलोड भयो हैन अब नेक्स्ट हामी के गर्छौं यसलाई यो वाटरमार्क आयो हैन सो यो वाटरमार्क आइसकेपछि अब म यसलाई लाइक गर्छु लाइक किन गरेको भन्दाखेरि अहिले म त्यो तपाईलाई भन्छु अब ब्याक जाम सो एन्ड देन म मेरो ग्यालरीमा जान्छु सो ग्यालरीमा गइसकेपछि म किन ग्यालरीमा गइरहेको छु भने म त हजुरहरुलाई देखाउन लागिरहेको छु सो यहाँ भिडियोमा गए म भर्खर डाउनलोड गरेको भिडियो यही हो तपाईले देख्न सक्नुहुन्छ यहाँ वाटरमार्क आएको छ तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ वाटरमार्क आएको सो अब यो वाटरमार्क बिना कसरी डाउनलोड गर्ने भनेर चाहिँ म तपाईलाई भन्छु सिम्पली तपाईले फेरि आफ्नो टिकटक एकाउन्टमा जानुहोस् सो टिकटक एकाउन्टमा गइसकेपछि अब यता तपाईले यो मुनि एउटा यस्तो एरोको बटन देख्न सक्नुहुनेछ शेयरको बटन हो त्यसलाई क्लिक गर्नुहोस् एन्ड देन यहाँ कपी लिंक भन्ने छ कपी लिंक सो यसलाई कपी लिंकमा क्लिक गर्नुहोस् कपी लिंकमा अब यदि तपाईहरुको यो कपी लिंक अप्सन अगाडि आइरहेको छैन भने तपाईहरुले के गर्नुस् भनेपछि यस्तो स्क्रोल गर्नुहोस् एन्ड यो स्क्रोल गर्दाखेरि पनि नआयो भने तपाईले यता अदरको अप्सनमा क्लिक गर्नुस् एन्ड देन अदरको अप्सनमा क्लिक गरिसकेपछि तपाईलाई अप्सन धेरै पाउँछ त्यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ कपी टु क्लिपबोर्ड यो कपी टु क्लिपबोर्डमा तपाईले क्लिक गरे पनि हुन्छ एन्ड देन तपाईहरु सिम्पली ब्याक आउनुस् सिम्पली अघि तपाईले डाउनलोड गर्नु भएको त्यो स्न्यापटिकबाट जानुस् स्न्यापटिकमा यहाँ देख्न सक्नुहुन्छ यो बिचमा स्न्यापटिक छ म यो स्न्यापटिकलाई क्लिक गर्छु एन्ड देन यसले अटोमेटिकली आफै रिडाइरेक्ट गर्छ हेर्नु है आफै त्यो लिंक कपी गर्छ अब तपाईले यहाँ पेस्ट पनि गर्नु पर्दैन यो एपले आफै त्यो लिंक पेस्ट गरेर एन्ड देन म अब तपाईलाई प्रोसेस के हुन्छ त्यो भन्छु पहिला यसले प्रोसेस गर्दै त्यस्तो गर्न दिनुस् एन्ड देन यहाँ देख्न सक्नुहुन्छ यहाँ लोडिङको एउटा एरो छ ल हेर्नुस् आफै यसले डिटेक्ट गरिसक्यो अब यहाँ तपाईले अप्सन देख्न सक्नुहुन्छ यसको फोटो मात्र तपाईलाई डाउनलोड गर्न मन छ भने पनि यहाँ मुनि सेभ इमेजमा क्लिक गर्न सक्नुहुन्छ या माथि त्यो सबभन्दा माथि डाउनलोड भन्नेमा चाहिँ क्लिक नगर्नु होला किनकि त्यो चाहिँ वाटरमार्क भएकै आउँछ त्यो भिडियो अब तपाईले सिम्पली गर्नुपर्ने के हुन्छ यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भिडियो नो वाटरमार्क यसलाई क्लिक गरिदिनुस् एन्ड देन यो विथिन अ सेकेन्ड यसले तपाईलाई योमा लेटर क्लिक गर्नुस् विथिन अ सेकेन्ड यहाँ डाउनलोड भइसकेको छ अब हेर्न सक्नुहुन्छ अब म फेरि हाम्रो ग्यालरीमा जान्छु अघि गएको ग्यालरीमा सो यो चाहिँ अघिको वाटरमार्क थियो हैन अब हेर्नुस् है त अब हेर्नुस् अब म तपाईलाई देखाउन गइरहेको छु बिना वाटरमार्क ल हेर्नुस् यहाँ देख्न सक्नुहुन्छ यो बिना वाटरमार्क अब तपाईहरुको आँखा अगाडि नै मैले तपाईहरुलाई प्ले गरेर देखाइसकेको छु यो वाटरमार्क हो यो वाटरमार्क बिनाको हो यो वाटरमार्क हो यसरी तपाईहरुले विथिन अ सेकेन्ड तपाईहरुले एक क्लिकमा आफ्नो
टिकटक भिडियोलाई बिना वाटरमार्क डाउनलोड गर्न सक्नुहुनेछ। मैले तपाईहरुलाई सिम्पली मेथड बताइसकेको छु। तपाईहरु वेबसाइटमा पनि जानु पर्दैन, कहीँ जानु पर्दैन, केही झन्झट छैन। तपाईले विथिन अ क्लिक तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। सो यो ट्रिक्स मलाई आशा छ तपाईहरुलाई युजफुल हुनेछ, तपाईलाई 100% काम गर्छ किनकि म तपाईलाई प्रुफ पनि देखाइसकेको छु। सो यस्तै अमेजिङ र युजफुल भिडियोको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। अनि केही कमेन्ट गर्नु छ भने, केही सल्लाह सुझाव दिनु छ या केहीको बारेमा सिक्नु छ भने मुनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ या मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ। फेरि पनि नयाँ भिडियोको साथ, नयाँ टपिकको साथ उपस्थित हुनेछु। त्यतिसम्मको लागि आफ्नो ख्याल राख्नु होला। टेक केयर, बाइ बाइ।